ए फेताल यहाँ त तालै छैन जस्तो अहिले त जलकुम्भी झारहरू जम्मै घेरेको रहेछ त्यो पुरै ताल हो अस्ति अघिल्लो हप्ता चाहिँ एकछिन एक घन्टा जस्तो आएर सबै आएर थुप्रेर त्यहाँ सरसफाइ गरे जस्तो गरेको थियो अनि होला त नि अब रेगुलर गर्ने होला भनेर भन्यो म त अब दिनको दुईचोटि तिनचोटि हिँड्छु यो बाटो अनि आज रातभरिको पानीले त ए थेतालसम्मै बनाइदियो यो त ल्यान्डिङ पोइन्टै गायब भएछ त हजुर ल्यान्डिङ पोइन्ट थियो यता यो जलकुम्भीले यो ल्यान्डिङ पोइन्ट हो यहाँनिर जग्गा छ यो जम्मै जलकुम्भी झार हो यो माथिबाट पानी थियो नि होइन यहाँ यो त पानी हो यो पानी यो ताल हो पुरै यो ताल हो यहाँनिर चाहिँ ल्यान्डिङ हुन्थ्यो यो प्याराग्लाइडिङको अनि यो मासतिरको जलकुम्भी झारहरू सबै बगाएर ल्याएछ क्या आज राति यो झन् राम्रो हुन्थ्यो भनेपछि अहिले जुन जलकुम्भीले ढाकेको छ यो खास ताल थियो यो तालै हो अहिले पनि गएर हेर्न सकिन्छ यहाँ तालै हो यो पुरै आज रातिको पानीले मासतिरबाट बगाएर ल्याएको क्या यो त यहाँ त पुरै ताल हो नि नमस्कार म बलराम गिरी डुङ्गा व्यवसाय सङ्गठनको अध्यक्ष जस्तो अहिले हामीले जुन यो फेवताल देखिरहेछौँ फेवताल वर्षेनी यसरी जलकुम्भीले ढपक्कै ढाक्छ यसले कतिको असर गरिरहेछ तपाईँहरू डुङ्गा व्यवसायीहरूलाई पनि होइन यो जलकुम्भीले डुङ्गा व्यवसाय सङ्गठनलाई धेरै नै असर पारेछ हिजो मात्रै यो चाहिँ डुङ्गा चलाउने स्थिति पनि थिएन हिजो डुङ्गा व्यवसाय सङ्गठनका साथीहरू र आबद्ध यहाँका चाहिँ फुटपाती व्यापारीहरू लगायत हामी सबै मिलेर यो चाहिँ जलकुम्भी झारहरू निकाल्ने कार्यक्रम सुरुवात गऱ्यौँ र अहिले चाहिँ अलिकति सहज भएको छ यसले गर्दाखेरि हामीलाई चाहिँ यो जलकुम्भी झार कसरी हुन्छ निर्मूल पार्नको लागि नै हामी प्रयत्न छौँ जस्तो अहिले यहाँ काम भइरहेछ यो टिप्ने काम भइरहेछ यो चाहिँ ढुङ्गा व्यवसाय समितिले लगाएको हो यो चाहिँ हिजो हामी चाहिँ भोलिन्टियर हामी डुङ्गा व्यवसाय समितिले गरेको हो सबै हजुर आजबाट महानगरपालिकाले हामीलाई केही सहयोग र यहाँ साथीहरूलाई जेलादारीका काममा लगाउने र यो जलकुम्भी झार निकाल्ने भन्ने जो हामी चाहिँ सहकार्य गर्नुभयो र हामी त्यो मार्फत त्यो अलिकति बजेट दिनु जो विनियोजन गरेका छौँ भन्नुभयो त्यसको आधारले चाहिँ हामीले चाहिँ हामी सबै मिलेर चाहिँ यो जलकुम्भी झार निकाल्दैछौँ है सबै मिलेर निकाल्दै हुनुहुन्छ हजुर कतिजना मान्छे लगाउनु भएको छ हिजो हामी हिजो 198 हुनुहुन्थ्यो हामी आबद्ध सबै साथीहरू थियौँ आज हामी 50 जति छौँ 50 हुनुहुन्छ हजुर यो के लाग्छ तपाईँहरूलाई यसरी यो जलकुम्भी पहिल्यैदेखि यस्तै थियो तालमा कि के थियो खास यो पहिला त जलकुम्भी भन्ने कुरो हामीलाई त नाम पनि थाहा थिएन वास्तवमा र यो बिस्तारै यो जलकुम्भी कहाँबाट चाहिँ उत्पादन भयो र यो चाहिँ मेरो विचारले चाहिँ यो रासायनिक मल हाल्ने यो चाहिँ जो खेतमा जो सिरान छ फेवातालको त्यो खेतमा यसरी रासायनिक मलहरू हाल्ने त्यही मलबाट उत्पादित कुनै बाट सिर्जना भयो यो चाहिँ ऊ भएको कि भन्ने चाहिँ हामीलाई सोच छ र वास्तवमा चाहिँ यो चाहिँ अब यो धेरै वर्ष भइसक्यो यसलाई कसरी चाहिँ रोकथाम गर्न सकिन्छ भन्ने कुरामा यो चाहिँ नेपाल सरकार र महानगरपालिकाको एकदम चाहिँ चासोको विषय हुनुपर्ने थियो तर तथापि चासोको विषय पनि भएको छैन र उहाँहरू जतिखेर चाहिँ जलकुम्भी झार बर्खा लाग्छ त्यतिखेर अलिकति तातियो जस्तो गर्नुहुन्छ त्यसपछि फेरि उहाँहरू केही पनि नबोलिकन बस्नुहुन्छ कहाँबाट आउँछ खास यो तालमा यसरी जलकुम्भी यो अहिले त हामी अस्ति यो चाहिँ असारको 2 हामीले चाहिँ त्यो घोलामा त्यो यो चाहिँ ढल्केबर भन्ने चाहिँ ठाउँ छ त्यहाँबाट हामी चाहिँ नागरिक समाजको अगुवाईमा चाहिँ र डुङ्गा व्यवसाय सङ्गठन जलहरी समूह महानगरपालिका हामी सबै मिलेर गरेका थियौँ त्यहाँबाट सुरुवात गरेका थियौँ त्यो घोलामा जाँदाखेरि हामीले चाहिँ लगभग त्यो पानी छ कि छैन भन्ने कुरा हामीले देखेका पनि थिएनौँ खालि जलकुम्भीले भरिएको छ जलकुम्भी मात्रै हजुर त्यस कारणले चाहिँ यो जलकुम्भी कसरी निर्मल पार्न सकिन्छ भन्ने हेतुले त्यहाँ चाहिँ जबसम्म त्यहाँ चेक ड्याम हुँदैन तबसम्म चाहिँ जलकुम्भी वर्षानी यसरी नै दुःख दिइरहेको छ यो महानगरपालिकाले पहिल्यै त्यहाँ माथि नै त्यसरी नै फालिदिएको भए अहिले यहाँ यस्तो यो फेवतालको यो कुरूप यस्तो यो जलकुम्भी नै जलकुम्भी देखिने चाहिँ थिएन भन्ने लाग्छ तपाईँहरूलाई एकदमै हो त्यो चाहिँ पहिल्यै महानगरपालिकाले यो चाहिँ तपाईँको चैत वैशाखबाटै सुरुवात गरिदिए भए र हामी सबैलाई चाहिँ आह्वान गरेर हामी सबै गएर त्यहाँ सफा गर्न पाए भए अहिले चाहिँ यो चाहिँ यो फेवतालको यस्तो कुरूप देखिन पाइने थिएन कति छन् अहिले डुङ्गा व्यवसाय यहाँ घाटमा चाहिँ यहाँ हामी यो फेवतालमा 800-776 डुङ्गा व्यवसायी छौँ 776 हजुर जस्तो अहिले कतिजना कहाँको मान्छे लगाइरहनु भएको छ यहाँनिर तपाईँहरूले लगाउनु भएको भन्ने चाहिँ सुनियो
आज चाहिँ यहाँ कामदार चाहिँ तपाईहरुले बोलाउनु भयो भन्ने यो के हो कसरी बोलाउनु भएको छ कसरी गर्दै हुन्छ उहाँहरुले काम यो चाहिँ अहिले यो हामीले चाहिँ जलारी साथीहरु सम्म र हाम्रो बोर्ड समितिले चाहिँ अब हामी यसरी मिलेर चाहिँ यो चाहिँ जलकुमी निकालौ भन्ने हेतुले हामीले चाहिँ अब अहिले महानगरले हामीलाई चाहिँ 3,95,000 छुट्याइदिएछ भन्ने चाहिँ उहाँले चाहिँ मौखिक रूपले भन्नुभएको छ हामीले यो मौखिककै रूपमा चाहिँ आधारले चाहिँ हामीले काम गराएका छौँ होइन त्यसकारणले अहिले चाहिँ अहिले हामीले चाहिँ हामीले पैसा लिने उनी हामीले महानगरसँग केही एग्रिमेन्ट पनि गरेका छैनौँ उहाँहरूले एउटा चाहिँ यो यो बोलीको कुराले उहाँले भनेको आधारले चाहिँ हामीले चाहिँ यो जलकुमी चाहिँ निकाल्नको लागि हामी उहाँहरूलाई यहाँ कामदारहरूलाई यो सरकारी रेट अनुसार 790 रुपियाँ दिने गरी चाहिँ आजबाट हामीले काममा लगाएको छौँ फेवतालको पानी जति हेर्छौँ पानी एकदम फोहोर लाग्छ क्या यहाँ र छुनु पनि पानी छुनु पनि घिन पानी यस्तो यो स्थिति यो कसरी आयो होला तपाईँहरू त यहीँको मान्छे यहीँको हुनुहुन्छ यो के भइरहेछ यहाँ चाहिँ खास धमिलो देखिन्छ यो त अब यो माथिबाट यो यो पहिरोहरू जाने अब तपाईँको चाहिँ खो यो फेवातालमा सिधै पानी चाहिँ त्यो पानी चाहिँ यहाँ फेवातालमा आउने र पहिला बाढी पहिरो आउँदाखेरि तपाईँको चाहिँ यहाँहरू ठुल्ठुलो रुखका चाहिँ जराहरू ठुल्ठुला रुखका सिङ्गे रुखहरू पनि आउँथे अथवा अहिले चाहिँ त्यो देखिया छैन तर अहिले आज त अझ अलिकति सफा देखाछ तर 2-3 दिन अगाडि यहाँ त यस्तो फोहोर थियो कि हामीले चाहिँ हातले चाहिँ पानी खेलाउन नि हामीलाई पनि घिन लाग्थ्यो तर अहिले चाहिँ अलिकति 2-4 दिन भयो अहिले अलिकति सफा भएको छ के गर्दै हुन्थ्यो यो स्थानीय सरकारले के गर्दै हुन्थ्यो किनकि यो स्थानीय सरकारको अलिक बढी इनिसिएसन भएको चिज र फेवाताल यहाँ के गरिदिए हुन्थ्यो र के गरिदिए सबैभन्दा सहज हुन्थ्यो पर्यटकहरूलाई पनि राम्रो ढुङ्गा व्यवसायलाई पनि राम्रो भन्ने लाग्छ तपाईँहरूलाई होइन यो चाहिँ त अब यो जलकुम्बी चाहिँ यो निर्मूल पार्नको लागि के अरे महानगरपालिकाले एटलिस्ट चाहिँ त्यो यो मुहान जो घोलाहरू छ त्यहाँ चाहिँ अलिकति चेक ड्याम गरिदिने र एउटा जाली लाएर भयो भने अथवा केही भएर भयो भने यसलाई चाहिँ अलिकति रोक्ने चाहिँ वातावरण बनाइदिने भने यस्तो यो चाहिँ हुने थिएन र यो चाहिँ एकदम निर्मूल अहिले त यो कञ्चन पानी चाहिँ देखिन पर्ने यो फेवाताल अहिले यो जलकुम्बीले गर्दा कुरूप देखिरहेछ यो चाहिँ नेपाल सरकार र यो चाहिँ विशेष गरेर स्थानीय सरकार ले चासो नदिनाले चाहिँ अहिले चाहिँ यो रूप देखेर परिरहेछ जस्तो हामीले हेर्छौँ क्या फेवाताल हेर्छौँ सबैभन्दा धेरै पर्यटक आउने ठाउँ पनि फेवाताल घुम्नका लागि कहाँ जाने भन्दाखेरि पोखरा जाने बित्तिकै फेवाताल मान्छेलाई छ नि त पर्यटकहरू सबैलाई तर बेगनासताल र फेवाताल दुइटा हेरिरहँदाखेरि योभन्दा साह्रै कञ्चन देखिन्छ क्या बेगनासताल चाहिँ भयङ्कर सफा देखिन्छ तर फेवातालको विषय चाहिँ फेवातालमा एकदम कस्तो टाइपको देखिने तपाईँहरू यहीँ काम गर्नुहुन्छ यहीँ व्यवसाय गरेरै जीविकोपार्जन गरिरहनु भएको यहाँ थुप्रो तपाईँ अहिले भर्खरै भन्नुभयो 700 बढी यहीँ काम गर्ने हुनुहुन्छ यो के गर्दै हुन्थ्यो सबभन्दा सहज हुन्थ्यो होला के गर्नुपर्ने हो खास के चाहिँ भएन यहाँनिर तपाईँहरूलाई लाग्यो यो त अब यस्तो छ अब बेगनासको चाहिँ अर्को पाटो होला त्यहाँ चाहिँ किनभने आउने पानीहरू खोला नालाहरू छैनन् त्यहाँ चाहिँ मिसिने ठाउँ पनि छैन त्यस कारणले चाहिँ फेवाता के अरे बेगनास तालमा अहिले कञ्चन छ सफा छ म अस्ति गएको थिएँ त्यहाँ असाध्यै राम्रो छ सुन्दर छ तर फेवाताल तँभन्दा अझ राम्रो हुने हो तँभन्दा राम्रो भएको स्थिति हो र अहिले चाहिँ यो जलकुम्बीले र यो भूक्षयले यो खोला नाल बाढी पहिरोले गर्दाखेरि मात्रै फेवाताल अलिकति फोहोर देखिया हो तर अब यो चाहिँ यो असार साउन भदौबाट फेरि फेवाताल चाहिँ कञ्चनै देखिन्छ र यसलाई चाहिँ हामीले चाहिँ विशेष गरी यो बर्खामा चाहिँ फेवाताल कसरी जोगाउने भन्ने बारेमा चाहिँ यो चाहिँ स्थानीय सरकारले बढी चासो दिए नदिएको चाहिँ हामीले महसुस गरेका छौँ यसलाई चाहिँ स्थानीय सरकारले यसलाई चाहिँ कसरी चाहिँ यो छेकबार गरेर यो जलकुम्बी नआउने त्यो वातावरण मिलाइदियो भने हामी स्थानीय सरकारसँग सहकार्य गर्न हामी व्यवसायीहरू चाहिँ आतुर छौँ त्यस कारणले चाहिँ यहाँ पर्यटन कमसेकम एटलिस्ट एक दिन बस्ने पर्यटकलाई चाहिँ 2 दिन बस्ने जो वातावरण बनाइयो भने यहाँ त होटेल रेस्टुरेन्ट हाम्रो व्यवसायी अरू व्यवसायहरू पनि फस्टाउन सक्छ त्यस कारणले चाहिँ स्थानीय सरकारलाई म विनम्र अनुरोध गर्छु यसलाई चाँडोभन्दा चाँडो यसलाई कसरी हुन्छ यस सफा सुग्घर राख्ने र तपाईँको चाहिँ यो जलकुमी नआउने वातावरण बनाइदिनुलाई नै अनुरोध गर्न चाहन्छु।